केही विषयमा जोडिएर मान्यजीले टिकटकको विषय पनि उठाउनु भएको छ होइन. अब यो विषय चाहिँ के भयो भने हामीले टिकटक क्याबिनेटबाटै निर्णय गरेर हामीले बन्द गऱ्यौँ र अहिले यो कानुनी रूपमा भन्यो भने बन्दकै अवस्थामा छ. र हामीले फेरि बन्द किन गरेका हौँ त भन्दा त्यो बेलामा जुन हाम्रो सामाजिक मूल्य मान्यता वास्तवमै भन्यो भने धेरै नै बढी भएको थियो त्यस कारण त्यसलाई बन्द गरेर जानुपर्छ भन्ने सरकारले निर्णय गर्यो. र हामीले अहिले पनि हाम्रो नेपाल टेलिकम र अरू हाम्रो अरू एनसेलर लगायतका ठुला सेवा प्रदायकहरूको इन्टरनेटबाट यो खुलिरहेको छैन. तर पनि कसैले भिपिएन युज गरेर र कसैले फेरि अब जुन सानातिना हाम्रा सेवा इन्टरनेट सेवा प्रदायकहरू छन् त्यहाँबाट पनि भइराखेको छ. र मान्यज्यूले जे भन्नुभयो हामी त कमसेकम हामी त सरकार तपाईँ हामी सबै त हामी त एक खालले भन्ने हो भने हामी देशका नियम कानुन कानुनहरू पालना गर्ने र पालन गराउने मान्छेहरू हामी भएको हुनाले अब हामीले नै आफैले त्यो खुल्ने कतैबाट केहीबाट खुल्छ भन्ने भए पनि हामीले प्रयोग गरेका छैनौँ हामीले गर्नु हुँदैन भन्ने पनि लाग्छ मलाई त. त्यस कारण यसमा फेरि हामीले के हो भन्नुहुन्छ भने कुनै पनि एउटा उसँग आग्रह भएर पूर्वाग्रह भएर भन्दा पनि त्यसलाई हाम्रो सामाज पूर्वीय दर्शन हाम्रोमा अडिएको हाम्रो परिवार हो हाम्रो समाज हो. त्यस कारणले गर्दाखेरि त्यो हाम्रो समाज हाम्रो जुन सोसाइटी छ त्यो सोसाइटी अनुकूल हुने गरेर फेरि हामी त्यसमा ऊ पनि छैनौँ. र अहिले हामी यो विषयमा अघि मान्यज्यूले पनि उठ्नु सामाजिक सञ्जालको विषय उठाउनु भएको थियो यो विषयमा हामी सामाजिक सञ्जाल सम्बन्धी विधेयक अहिले हाम्रो क्याबिनेटमा गएको छ हामीले मन्त्रालयतर्फबाट अपलोड गरेका छौँ र सम्भवतः आउने क्याबिनेटको बैठकमा सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा छलफल हुन्छ त्यो विधेयक समितिमा जान्छ र सम्भवतः हाम्रो संसदको समितिमा आइपुग्दाखेरिमा हामी यसमा व्यापक छलफल गर्नेछौँ. र अहिले हामीले भनेको कुरा के हो भने नेपाल सरकारको यो विषयमा अहिलेसम्म कुनै कानुन थिएन होइन हामीले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी गऱ्यौँ र अहिले सामाजिक सञ्जाल विधेयक हामीले संसदमा के अरे उसमा दर्ता गरेको संसदमा दर्ता गर्ने प्रक्रियामा छौँ. यो गर्दै गर्दाखेरिमा यी सबै विषयमा हामीले छलफल गर्नुपर्छ र नेपालका कानुनहरू नेपालको सोसाइटी हाम्रो सोसल भ्यालु हाम्रो आफ्नो सोसल भ्यालु छ यो सबैलाई पनि मान्य हुने गरेर कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन. र त्यो छ हाम्रो मुख्य कुरा के हो भन्दा टिकटक नाममा हाम्रो कुनै समस्या होइन. टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो तिनीहरूको जुन आफ्नो स्वनियमनको व्यवस्था थिएन सबैले पनि स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर हामी त्यसरी सोचेका हौँ. र हिजो मात्रै हामी यो मेटाका खास गरेर यो फेसबुक सञ्चालकहरूसँग हामीले छलफल गऱ्यौँ भेट्यौँ. हाम्रो यो साउथ एसिया हेर्ने नेपाल हेर्ने विदेशीहरू नै आउनु भएको थियो र उहाँहरूसँग पनि एउटा छलफल भएको छ. र हामीले के भनेका छौँ भने हाम्रो नेपालको नियम कानुन र सोसल भ्यालुको त सबैले मान्नुपर्छ अनि सबैले चलाउन आउनुपर्छ. हाम्रा फोकल पर्सन पनि चाहिन्छ हाम्रो तपाईँहरूको यहाँ दर्ता भएको हुनुपर्छ. अहिलेसम्म कुनै पनि सामाजिक सञ्जाल दर्ता हुने व्यवस्था पनि थिएन दर्ता भएका पनि छैनन् त्यस कारण दर्ता भएर राम्रोसँग यो सबै उहाँहरूले आफूले एल्गोरिदम फिट गर्ने भन्ने हुँदो रहेछ होइन. कतिपय कुराहरू अहिले मैले कता देख्छु त्यो साथीहरूको आइडीमा देख्छु यो विषय मैले हालेको आफसे आफ उड्यो भन्ने आइरहेको छ कि होइन त्यो के भएर त्यस्तो भइरहेको छ. त्यस कारणले गर्दाखेरिमा हाम्रो यहाँ फिट नहुने त्यस्तो खालको सामाजिक जुन सम्प्रदायहरू छन् जुन दङ्गा फैलिने कुराहरू छन् ती कुराहरू त अटोमेटिक रूपमा हट्ने खालको पनि त्यो व्यवस्था हुन सक्दो रहेछ. ती कुराहरू सबैको पालना गरेर हामी अगाडि बढाउन तयार छौँ. टिकटकको विषयको सन्दर्भ पनि यही हो र यसलाई हामीले एउटा कानुनी दायरामा ल्याउने प्रयत्न गरेका हौँ र कानुनी दायरामा ल्याउनुको निम्ति तपाईँ हामी सबैको साथ पनि छ भन्ने म ठान्छु. हामीले ठुलो एउटा आन्दोलन सबै गरेर हामी एउटा व्यवस्थामा अहिले छौँ. अघि म्यानेजरले भनिराख्नु भएको कुरा पहिलेभन्दा बढेको हो कि भनेर जुन भन्नुभयो मलाई के लाग्छ भने सूचना बढेको हो. पहिला सूचना आउँदैन थिए घटनाहरू घट्थे तर अहिले घटनाहरू बढेका हुन् भन्ने भन्दा पनि घटनाहरू बाहिर ट्रान्सप्यारेन्ट हुन्छ नि हामी लोकतन्त्रमा छौँ त्यस कारणले हामीले बढी देखिरहेका छौँ र यसलाई त्यस्तो भएको हो कि जस्तो मलाई लाग्छ एउटा. र अर्को कुरा एकदमै कहाँनिर मलाई पनि एकदम इन्डिभिजुअल रूपमा भन्दाखेरि मलाई कहाँनिर पनि लाग्छ भने हामीले संविधानमा पनि लेख्यौँ कानुनमा पनि लेख्यौँ जातीय विभेदकै कुरा लैङ्गिक समानताकै कुरा होइन कानुनमा लेख्यौँ संविधानमा लेख्यौँ जहाँसुकै लेख्यौँ तर कार्यान्वयन किन हुँदैन भन्दाखेरिमा हाम्रो राजनीतिक चेतना हामीले राजनीतिक रूपमा प्राप्त गरेको उपलब्धि र हाम्रो सामाजिक चेतनाको बिचमा काहीँ न काहीँ अन्तर्विरोध छ. त्यसकारण हाम्रो राजनीतिक व्यवस्था अनुकूलको सामाजिक चेतना कसरी निर्धारण गर्ने कसरी निर्माण गर्ने भन्ने विषयमा राज्यको नेतृत्वदायी भूमिका हुन जरुरी छ. जुन मान्यज्यूहरूले भन्नुभयो त्यो साँचो कुरा हो. सँगसँगै संसद हाम्रा सबै राजनीतिक दलहरू र हाम्रा मिडियाहरू पनि हामी सबै पनि त्यहाँतिर केन्द्रित हुन जरुरी छ.